सबैजनालाई गुड मर्निङ र मेरो जति पनि सब्सक्राइबर भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूलाई एकपल्ट फेरि मेरो च्यानलमा स्वागत छ। र आज चाहिँ हामी यसो मिरिकदेखि सिलगढी गइरहेछौँ, तर बाटोको यसो मिरिकदेखि चाहिँ यहाँ दुधियासम्मको भ्यू लिन सकिनँ। र दुधिया किनभने त्यहाँ बिचमा चाहिँ पानी पर्दै थियो र यहाँ दुधियादेखि अलिकति माथि यो जङ्गलदेखि चाहिँ हामी अब मोटो ब्लग स्टार्ट गरिरहेछु। मैले यहाँदेखि खास चाहिँ भन्नुपर्दाखेरि सिलगढी गएको र सिलगढी नगएको पनि 5 महिना भएको थियो र आज चाहिँ 5 महिना बाद चाहिँ जानु कर लाग्यो। र यो गाडीधुरादेखि अलिक माथि गाडीधुरा चाहिँ पुगेको छु न, सो गाडीधुरादेखि अलिक अगाडि छौँ र इन्जोय गर्नुहोस् बाटोको यसो भ्यूहरू। सो अब चाहिँ निक्लेको सिलगढी, सो इन्जोय गर्नुहोस् बाटोको यसो भ्यूहरू। यहाँदेखि सिलगढी 20-30 किलोमिटर होला। सो अहिले चाहिँ करेक्ट टाइम 10:13 गएछ। सो गाडीधुरा यहाँदेखि 1.5 किलोमिटर। पाहाडमा हेरेर त यहाँ कोही बेला आउँदा त मजा आउँदो रहेछ। 5 महिना बाद चाहिँ आज झरा गयो सिलगढी। सो नझरौँ भन्दै थियो तर पनि झर्नु कर लाग्यो। भ्यूहरू चाहिँ यहाँ पनि मजाको रहेछ। गरम चाहिँ डरै लाग्दो छ। टी-सर्ट मात्रै लगाइरहेको छु र भित्रबाट एकदमै गरम भइरहेको फिल भइरहेछ, त्यो पनि बाइकमा। एउटा राइट टर्न गाडीधुरा र लेफ्ट टर्न गऱ्यो भने चाहिँ सिधै खरसाङ जान्छ। सो अहिले उकालो गयो खरसाङ, राइट टर्न हामी सिलगढी। सो यो ठाउँको नाम चाहिँ गाडीधुरा। स्वागत छ मेरो च्यानलमा। सो यो चाहिँ हो सुकना फरेस्ट। फरेस्ट बस्ती यो जङ्गल पनि अद्भुत छ। सो यो जङ्गल सायद आसामसम्म सायद यसको रेन्ज होला। सो मलाई पर्फेक्टली चाहिँ मलाई थाहा छैन। सो त्यहाँसम्म चाहिँ हुनसक्छ। यो जङ्गल निकै ठुलो नै छ। जङ्गलमा चाहिँ एकदम केयरफुल्ली कुदाउनु छ राति बाइकहरू विशेष कुरो।
भिडियो आन्न एकदमै